केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको सात महिना बढी भइसक्दा समेत सरकारले जनअपेक्षा अनुसारका सामान्य काम समेत गर्न नसकेको भन्दै पार्टीभित्रैबाट आलोचना सुरु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावबाट बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारले चुनावका बेला बाचा गरेको सामान्य काम समेत पुरा गर्न नसकेको भन्दै विरोध सुरु भएको हो। फोरम नेपाल सरकारमा र राजपा नेपालले समेत समर्थन गरेपछि दुई तिहाई बढी मत रहेको ओली सरकारले कम्युनिस्ट शब्दकै बदनाम गरेको भन्दै नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमै आलोचना गरेका छन्। दाहालले सरकारको यही रवैयाका कारण अर्को चुनावमा जनताले कम्युनिस्टको विकल्प खोज्ने दावी समेत गरेका छन्। हामीले गर्छौँ भनेर प्रतिबद्धता जनताको अगाडि व्यक्त गर्दा गर्दै पनि हामीले परिणाम त गर्न सकेनौँ भने हामीलाई पत्याइराख्नुपर्ने आवश्यकता रहँदैन। त्यसपछि अर्को पार्टीलाई पत्याउला नि, त्यो अलग कुरा भयो। तर कम्युनिस्ट पार्टीको लागि त यो त बडो चाहिँ ठुलो दुःखको कुरा हुन्छ। यत्रो अत्यधिक बहुमत, यत्रो सबै सक्षम नेताहरू, कार्यकर्ताहरू, जनता सबै हुँदा पनि हामीले कामलाई परिणाममा देखाएर सरकारी कामबाट दाहाल मात्र असन्तुष्ट छैनन्। पछिल्लो समय नेकपाका अधिकांश शीर्ष नेता सरकारको कामप्रति असन्तुष्ट छन्। वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र जलनाथ खनालले पनि सरकारले पार्टीमा कुनै छलफल नगरेको र सामान्य कामहरू पनि गर्न नसकेको अभिव्यक्ति दिइरहेका छन्। जसका कारण सरकार र मन्त्रीहरूको कामको समीक्षाका लागि बोलाउने भनिएको नेकपाको स्थायी कमिटी बैठक पनि पटक पटक सर्दै आइरहेको छ। राजनीतिक विश्लेषक भने जनताले आशा बढी गरेको तर सरकारले सामान्य सेवा पनि दिन नसक्दा ओली सरकारप्रति निराशा बढ्दै गएको बताउँछन्। वडा तहदेखि केन्द्रीय तहसम्म अधिकांश स्थानमा उहाँहरूको नेतृत्व स्थापित भएको छ, भनेपछि उहाँलाई कुनै पनि कुराले काम गर्न सकिएन, पाइएन भन्ने छुट देखिन्न। अब रहेको कुरा उहाँहरूकै पार्टीभित्रबाट शीर्षस्थ नेतृत्व पङ्क्तिबाटै यी कुराहरू आएका छन्, जुन दुर्भाग्य हो। नेपालको राष्ट्रिय राजनीतिमा यसले शुभ सङ्केत गर्दैन। जसले आलोचना गरिरहनु भएको छ उहाँ पनि दोषी हुनुहुन्छ, जसलाई आलोचना गरिरहनु भएको छ उहाँ पनि दोषी हुनुहुन्छ। र दोषी को हो, कमजोरी कसको हो भन्ने कुरा यो समग्रमा नेकपाकै हो। स्पष्ट बहुमत रहेको पार्टीको नेतृत्वमा सरकार गठन भए पनि सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्नु दुःखद रहेको विश्लेषकहरूको ठम्याइ छ, जसको कारण सरकारप्रति नागरिक असन्तुष्टि दिन प्रतिदिन बढ्दै गइरहेको छ। आलोचकहरू भने ओली सरकार मूलत प्रधानमन्त्री ओलीको तुच्छ अभिव्यक्तिकै कारण धरापमा पर्दै गएको बताउन थालेका छन्। उनीहरू भन्छन् बढ्दो असन्तुष्टिका माझ विपक्षी विरुद्ध अरङ्गाल बन्नु भन्ने प्रधानमन्त्री ओलीको निर्देशन उनी विरुद्धै फर्किनु अस्वाभाविक हुने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।